प्रधानमन्त्रीलाई सांसदले के सोधे त प्रश्न, यसमा सम्पूर्ण जानकारी। खारको निलम्बितको विषयमा काङ्ग्रेस दुई धारमा विभाजित। रायमाझी र खार सहित 14 जनालाई थप 3 दिन हिरासतमा राख्नु अनुमति। एमाले नेता माथि इलाममा आक्रमणको प्रयास। रापराको ब्रिफिङ के भयो त कुराकानी, यसमा सम्पूर्ण जानकारी। मनसुन जन्ने विपदको पूर्व तयारी गर्न निर्देशन। पूर्व तयारी नसक्दै एमसिसीको 5 वर्ष अवधि गणनाको तयारी। धर्म निरपेक्षता जनमत संग्रह गर्न माओवादी नेताकै माग। प्रचण्डलाई बुझाए ज्ञान पत्र। उदयपुरबाट 1 वर्षमा 9,000 युवा रोजगारीका लागि विदेशी। सरकार र विज्ञापन व्यवसायी संघ बीच 7 बुधे सहमति। आन्दोलनको स्थगित। जनकपुरधाममा भ्रष्टाचार विरुद्ध नागरिक समाजको प्रदर्शन। मुख्यमन्त्री पाण्डेको कर्मचारीलाई निर्देशन, जनसेवा छिटो बनाउनु भन्दै यस्तो बताए। भ्रष्टाचार नियन्त्रणमा राज्यका सबै निकायहरू जिम्मेवारी हुनुपर्छ, महालेखा परीक्षक शर्माको भनाई। नक्कली सराठी नागरिकता विधेयकबारे छलफल गराउँछौ, एक नेताको भनाई। महिला प्रहरीमाथि दुर्व्यवहार गर्ने महानगर प्रहरी प्रमुख पाण्डे, माथि भएन कुनै कारबाही। नक्कली सराठी प्रकरण त सत्य तथ्य आधारमा टुङ्गो पुर्याउनुपर्छ, गिरेमान्टी नारायण काजी सेरेसको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन, तपाईँहरू माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? हाम्रो अब के कस्तो लागिरहेको छ सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम पनि कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, नक्कली भुटानी सराठी प्रकरणमा पक्र परेका 14 जनालाई हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई 3 दिनको म्याच थप दिएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालका अनुसार उनीहरू मध्ये 14 जना माथिको प्रारम्भिक बयान लिने काम जिल्ला सरकारी वकिलको कार्यालयले सकेको छ। पछिल्लो समयमा पक्र परेको पूर्व सांसद आटङ्बा शेर्पासँग भने आज हिजो बुधबार बयान चलिरहेको थियो। यसअघि यस प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खार र पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीसँग सोमबार र मंगलबार बयान लिएको थियो। अन्य 11 आरोपितको बयान भने आइतबार सकिएको हो। अब 3 दिनमा आवश्यक बाँकी अनुसन्धान गरी अन्तिम प्रतिवेदन बनाएर सरकारी वकिलको कार्यालयमा पेश गर्ने तयारी रहेको परेरीको भनाइरहेको छ। उनीहरूमाथि परेरीले साङ्गठनिक अपराध र ठगीमा अनुसन्धान गरिरहेको छ। अब परेरीलाई उनीहरूमाथि अनुसन्धान गर्न 7 दिनको मात्रै समय दिएको छ। नेपालीलाई भुटानी सराठी बनाई अमेरिका पठाउने लोभ देखाएर करोडौँ रुपियाँ ठगी भएको फेला पारेपछि परेरीले त्यस घटनामा जोडिएका पूर्व मन्त्री र बाहाला सचिव सहित 14 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको हो भने दर्शकबिन, नक्कली भुटानी सराठी प्रकरणमा पक्र परेका 14 जनालाई हिरासतमा राख्न अदालतको अनुमति रहेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालका अनुसार उनीहरूमध्ये 13 जना माथिको प्रारम्भिक बयान लिने काम जिल्ला सरकारी वकिलको कार्यालयले सकेको छ। पछिल्लो समयमा पक्राउ परेको पूर्व सांसद आटङ्बा शेर्पासँग भने बुधबार बयान चलिरहेको थियो। यसअघि यस प्रकरणमा मुछिएका पूर्व मन्त्री बालकृष्ण खार र पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीसँग सोमबार र मङ्गलबार बयान लिएको थियो। अन्य 11 आरोपितको बयान भने आइतबार सकिएको हो। अब 3 दिनमा आवश्यक बाँकी अनुसन्धान गरी अन्तिम प्रतिवेदन बनाएर सरकारी वकिलको कार्यालयमा पेश गर्ने तयारी रहेको पनि जनाएका हुन्। उनीहरूमाथि प्रहरीले साङ्गठनिक अपराध र ठगीमा अनुसन्धान गरिरहेको छ। अब उनीहरूमाथि अनुसन्धान गर्न 7 दिनको म्याच मात्रै दिएको बताएका हुन्। नेपालीलाई भुटानी सराठी बनाई अमेरिका पठाउने लोभ देखाएर करोडौँ रुपियाँ ठगी भएको फेला पारेपछि प्रहरीले त्यस घटनामा जोडिएका पूर्व मन्त्री र बाहाला सचिव सहित 14 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको हो। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौ।
दर्शकबिन कोशी प्रदेश सभा सदस्य रामबहादुर राणा मगरमाथि गिरे जिल्ला इलाममा आक्रमणको प्रयास भएको छ। बुधबार कोशी प्रदेश सभा सदस्य तथा नेकपा एमाले संसदीय दलका उपनेता राणा मगरमाथि कोशी नामकरणको विपक्षमा रहेका समूहले आक्रमणको प्रयास गरेका हुन् इलामको माङ्चेबु गाउँपालिकाको कार्यक्रममा जाने क्रममा पहिचानको आधारमा नामकरण हुनुपर्ने पक्षमा रहेकाले आक्रमणको प्रयास गरेका थिए। गत फागुन 17 गते प्रदेश सभाले प्रदेशको नाम कोशी राखेपछि पहिचान पक्षधार दल र जातीय संस्थापन आन्दोलनमा उत्रिएका थिए। आन्दोलनकारीले कोशीको पक्षमा मतदान गर्ने सांसदलाई बहिष्कार अभियान सञ्चालन गरिरहेको हो। सोही समूहले माङसुङमा जाने क्रममा घरती दोबाना भन्ने स्थानमा आक्रमणको प्रयास गरेका हुन्। मगरमाथि आक्रमण प्रयासको घटनाको एमाले कोशी प्रदेश संसदीय दलले भने आपत्ति जनाउँदै आएको छ। दर्शकबिन एमालेको कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेतिराम मडीले भण्डारीले विज्ञप्ति जारी गर्दै घटनाको विवरण आउने बताएका छन्। एमाले दलका उपनेता राणा मगरमाथि आक्रमणको प्रयास गर्नेलाई कारवाही गर्ने माग समेत गरेका हुन्। भण्डारीले बुधबार दिउँसो विज्ञप्ति जारी गर्दै अराजक व्यक्तिहरूले बिना कुनै कारण सङ्घीयता आक्रमण गर्ने प्रयास गरेको भन्दै आक्रमणकारीलाई कारवाहीको माग गरेका हुन्। प्रमुख सचेतक भण्डारीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, शान्तिपूर्ण र कानुनसम्म ढङ्गले आफ्ना विचार व्यक्त गर्ने नागरिकको स्वतन्त्रपूर्वक आवाजावत गर्न पाउने र सही अनुसारको व्यवहार प्रदर्शन गर्न पाउने संवैधानिक अधिकारको घोर उल्लङ्घन गर्दै कानुन हातमा लिने हिंसात्मक गतिविधि गर्ने जस्ता कार्यबाट समाज र देशलाई उचित ढङ्गले अगाडि बढाउँदै जाने भन्दै जनाएका हुन्। राणा मगर इलाम क्षेत्रमा 2-2 प्रदेश सभा सदस्यमा निर्वाचित भएका हुन् भने दर्शकबिन भण्डारीले बुधबार दिउँसो विज्ञप्ति जारी गर्दै अराजक व्यक्तिहरूले बिना कुनै कारण साङ्गठनिक आक्रमण गर्ने प्रयास गरेको भन्दै आक्रमणकारीले कारवाहीको माग समेत गरेका हुन्। दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन मनसुन जन्ने विपदबाट क्षति हुन नदिएर पूर्व तयारी अवस्थामा रहन काभ्रेका स्थानीय तहलाई निर्देशन दिएको हो। जिल्ला विपद व्यवस्थापन समितिको बुधबार धुलीखेलमा सम्पन्न बैठकले मनसुन जन्ने विपद पूर्व तयारी र तथा प्रतिकार्य 2080 अनुसार बढी डुबान तथा कटानका कारण हुन सक्ने क्षति कम गर्न स्थानीय तहलाई पूर्ववर्ती तयारी अवस्थामा रहन निर्देशन दिएका हुन्। समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलको अध्यक्षमा बसेको बैठकले बाढी डुबान तथा कटान हुन सक्ने जोखिमयुक्त क्षेत्रको पहिचान गर्ने भने दर्शकबिन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी पूर्ण विक्रम पौडेलको अध्यक्षमा बसेको बैठकले बाढी डुबान तथा कुटान हुन सक्ने जोखिमयुक्त क्षेत्रको पहिचान गर्ने सम्भवत उच्च जोखिममा रहेका व्यस्त बस्तीको पहिचान गरी प्रभावित हुन सक्ने परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण र सहजीकरण गर्न आग्रह गरेको जनाएका हुन्। अत आवश्यक खाना तथा गैर खाना सामग्री भण्डार गर्ने बाढीको समयमा नदीनाला माछा मार्ने पौडी खेल्ने कार दाउरा सङ्कलन गर्ने जस्ता कार्यलाई निषेधित गर्ने महिला ज्येष्ठ नागरिक बालबालिका तथा अपाङ्गता भई उच्च जोखिममा रहेका नागरिकको सुरक्षामा विशेष ध्यान दिने आपतकालीन प्रतिकारका लागि सामग्री सहित खोज तथा उद्धार कार्यमा तत्काल खट्न सक्ने गरी जिल्ला स्तरीय सुरक्षा निकाय तयारी अवस्थामा राख्ने निर्णय गरिएको सहायक पर्जीय महेश कुमार पोखरेलले जानकारी दिएका हुन्। दर्शकबिन बैठकले विवाद व्यवस्थापन समितिको कार्यलाई संस्थापन गर्न स्थानीय तहमा अल्पकालीन कार्य सञ्चालन केन्द्र स्थापना गर्ने विपद कोषको संस्थागत व्यवस्था मिलाउने राहत वितरणमा एकदार प्रणाली लागू गर्ने तथा विपदका तथ्याङ्कलाई स्थानीय तहदेखि एकीकृत रूपमा अभिलेखीकरण गरी जिल्ला स्तरीय कार्यालयमा बताउने पनि जनाएका हुन। दर्शकबिन यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन सत्तारूढ नेकपा माओवादी केन्द्रका नेता रामकुमार शर्माले हिन्दू राष्ट्रबारे जनमत सङ्ग्रह गर्न माग गरेका छन्। पार्टी सदस्य समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मङ्गलबार बालुवाटारमा 18 बुधे ज्ञानपत्र बुझाउँदै संविधान सभा सदस्य शर्माले धर्म निरपेक्ष वा हिन्दू राष्ट्रबारे जनमत सङ्ग्रहको माग गरेका हुन्। राष्ट्रियभित्र बहसको रूपमा देखा परेको एक प्रमुख मुद्दा निष्पक्ष वा हिन्दू राष्ट्रबारे जनमत सङ्ग्रहसँग निर्णय गरी देशलाई दीर्घकालीन शान्तिको दिशामा लगियोस् शर्मा र पूर्व सांसद इन्दु शर्माले बुझाइएको ज्ञानपत्रमा भनिएको छ। ज्ञानपत्र बुझाउँदै प्रचण्डले अरू विषयमा समर्थन जनाए पनि जनमत सङ्ग्रहको मागमा भने असहमति जनाएको शर्माले बताएका हुन्। हिजो मैले अध्यक्षलाई यो दिँदा अरू सबै कुरामा सकारात्मक नै देखिनुभयो शर्माले बताएका हुन्। हिन्दू राष्ट्रको कुरामा अहिले बेला आएको छैन भन्दै उनले यस्तो बताएका हुन्। राष्ट्रिय पटनाट पार्टी हिन्दू राष्ट्रकै विषयमा उठाएर ठुलो बनेको भन्दै उनले जनमत सङ्ग्रह गरेर यो विषय टुङ्गो लाग्नुपर्ने धारणा व्यक्त गरेका हुन्। परिवर्तनकारी पार्टीहरू
भएकै बेला छिनोफानो गरिदिनुभयो। राम्रो शर्माले बताएका हुन् विषयको अब तरड पार्टी बन्दैछ भन्दै जनाएका हुन्। राजनीति बन्दैछ, जनमत बन्दैछ, अहिले तपाईँहरूले संसद भवनमा हेरिरहनु भएको छ। राप्राको भोइस कति बेला फेरिन्छ कुरै नगरम भन्दै जनाएका हुन्। दर्शकबिन भने सत्तारूढ नेकपा माओवादी केन्द्रका नेता रामकुमार शर्माले हिन्दू राष्ट्रबारे जनमत सङ्ग्रह गर्न माग समेत गरेका छन्। पार्टी सदस्य समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मङ्गलबार बालुघाटारमा 18 बुधे ज्ञानपत्र बुझाउँदै संविधान सभा सदस्य शर्माले धर्मनिरपेक्ष वा हिन्दू राष्ट्रबारे जनमत सङ्ग्रहको माग समेत गरेका हुन्। राष्ट्रभित्र बहसको रूपमा देखा परेको एक प्रमुख मुद्दा निष्पक्ष हिन्दू राष्ट्रबारे जनमत सङ्ग्रह मार्फत निर्णय गरिने पनि उनले जनाउँदै आएका हुन्। दर्शकबिन यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन उदयपुरबाट 1 वर्षभित्र 9,000 युवा रोजगारीका लागि विदेशिएका छन्। जिल्ला प्रहरी कार्यालय र सुरक्षा योजना उदयपुरको तथ्याङ्क अनुसार विक्रम समेत 2079 मात्रै वैदेशिक रोजगारीका लागि विदेश जाने युवाको सङ्ख्या 9,000 हारारीमा पुगेको छ। वैदेशिक रोजगारीमा जाने अधिकांश युवा सिप र काम गर्ने क्षमता सम्बन्धी अभिव्यक्ति तालिम लिएर गएका उदयपुरले जनाएको छ। जिल्लाको 8 पालिकामध्ये भने दर्शकबिन कटारी नगरपालिकाबाट सबैभन्दा धेरै युवा वैदेशिक रोजगारीका लागि विदेश गएको जनाएका हुन्। गाउँपालिका मध्ये रौतामाई उदयपुर गढी गाउँपालिकाबाट धेरै युवा विदेश गएको जनाएका हुन्। सामी उदयपुरका संयोजक विजय कुमार बस्नेतका अनुसार जिल्लाबाट मलेसिया जाने युवाको सङ्ख्या सबैभन्दा धेरै रहेको छ। मलेसिया पछि साउदी अरब, युए, कतार र कुवेतमा युवा जाने गरेको उनले बताएका हुन्। जिल्ला प्रहरी कार्यालयका अनुसार 2079 सालमा मात्रै जिल्लाबाट वैदेशिक रोजगारीमा जाने युवाको सङ्ख्या 8,868 रहेको हो। विगतका वर्षमा सिप तथा तालिम नलिई युवाहरू वैदेशिक रोजगारीमा जाने गरेकाले उनीहरूले विदेशमा धेरै समस्या झेल्नु परेको बताएका छन्। सामीका संयोजक बस्नेतले भनेका हुन्, अहिले स्थानीय पालिकाको मन्नेमा वैदेशिक रोजगारीमा जान चाहनेलाई काम सम्बन्धी विभिन्न सिप र तालिम दिनुका साथै काम सिकेर जान प्रेरणा सल्लाह सुझाव दिन थालेपछि वैदेशिक रोजगारीमा जाँदा समस्या कमाउन थालेको जनाएका हुन्। यसअघि रोजगारीका लागि जाने युवाले सिपको अभावका कारण कम तलब पाउने दर्शकबिन कम्पनी छोडेर भाग्नुपर्ने जस्ता समस्या झेल्नु परेको बस्नेतको भनाइरहेको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन भ्रष्टाचार विरुद्ध जनकपुर धाममा नागरिक समाजले प्रदर्शन गरेको छ। जनकपुर धामको जनक चोकमा दलीय भागभण्डा र भ्रष्टाचार विरुद्ध एकौ नारासहित नागरिक समाजका अगुवा तथा लेखक यादवको नेतृत्वमा प्रदर्शन गरेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा काण्ड, वाइबडी भ्रष्टाचार काण्ड, हुलाकी परियोजन घोटाला काण्ड, मधेस प्रदेश सरकारको साइकल वितरणमा भ्रष्टाचार काण्ड, स्वच्छता अभियानमा भएको भ्रष्टाचार काण्ड लेखिएको प्लेटकार्डसहित नागरिकको समाजले प्रदर्शन गरेको हो। पूर्व पत्रकार समेत रहेका यादवले आफ्ना देशका नागरिकलाई पैसाको लागि शरणार्थी बनाउने जस्तो निचोड काण्ड गिरेमन्त्री जस्ता पदमा बसेका व्यक्तिबाट हुनु अल्पकालीन अपराध भएको बताएका हुन्। नक्कली शरणार्थी लगायतको अन्य सबै काण्डको सोचे निष्पक्ष छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउनु पर्ने उनले माग समेत गरेका हुन्। ठुलो भ्रष्टाचार काण्ड रूपमा सार्वजनिक भइरहँदा मधेसको राजधानी जनकपुर लगायत मधेसका नागरिक समाज बुद्धिजीवी एकछिनका लागि सडकमा नआउनु भन्दै उनको यादवको भनाइरहेको छ। भ्रष्टाचार विरुद्ध सबै सचेत नागरिकले खबरदारी गर्नुपर्छ भन्दै जनाएका हुन। प्रदर्शनमा नागरिक समाजका ठाकुर विपत्ति मण्डल, दिनेश पूर्व लगायतले हरेक भ्रष्टाचार काण्डका निष्पक्ष छानबिन गरी दोषी जो कोही भए पनि उन्मुक्ति नदिन सरकारसँग माग समेत गरेका हुन्। दर्शकबिन अगुवाईमा भ्रष्टाचार विरुद्ध यसअघि सप्तरीको राज विराज सिराको सदरमुकाम प्रदर्शनमा भएको थियो। भोलि मोतरीको सदरमुकाम, जालेश्वर र पर्सी सलाईको मङ्गलबार प्रदर्शन गरेका हुन्। दर्शकबिन यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जनसेवालाई जतिसक्दो छिटो बनाउन गोर्खाका कार्यालय प्रमुखहरूलाई निर्देशन दिएका छन्। जिल्ला भ्रमणका क्रममा गोर्खा पुगेका पाण्डेले बुधबार कार्यालय प्रमुखहरूलाई भेटेर नागरिकले एउटै कामका लागि पटक पटक कार्यालय धाउनुपर्ने बाध्यता अन्त्य हुनुपर्ने बताएका छन्। एउटै कामका लागि सर्वसाधारण पटक पटक आउनुपर्ने कार्यालय धाउनुपर्ने बाध्यता हामीले हटाउनुपर्छ उनले भनेका हुन्। बरु सेवा छिटो र सहज बनाउन लाग्नुहोस्, समयमै काम
होइन भने जनतामा आक्रोश बढ्छ, व्यवस्थाप्रति नै केही हुन सक्छ भन्दै जनाएका हुन्। मुख्यमन्त्री पाण्डेले सेवालाई प्रविधि मन्त्री बनाउन कार्यालय प्रमुखहरूले निर्देशन दिएका हुन्। प्रदेश सरकारले दैनिक सेवा प्रभावमा झन्झट रहित बनाउन क्याबिनेटबाट निर्णय गरिसकेको उनले बताएका हुन्। पाण्डे मुख्यमन्त्रीको पद बहाल एकै दिन यातायात क्षेत्रलाई व्यवस्थित गर्नका लागि सुझाव लिन कार्यदल गठन गरेका थिए। उक्त कार्यदलले प्रतिवेदन बुझाइसकेको छ। दरबन्दी अनुसारको कर्मचारी नहुँदा काम गर्न समस्या भएको गुनासो प्रदेश स्थित कार्यालयका प्रमुखहरूले जनाएका हुन्। गण्डकी प्रदेशका सरकारले स्वास्थ्य क्षेत्रमा तत्काल कर्मचारी व्यवस्थापन गरेर अन्य कार्यालयमा पनि थप्दै जाने मुख्यमन्त्री पाण्डेले प्रतिबद्धता जनाएका छन्। सेवा दिँदा जनतालाई राजनीतिक विभेद नगर्न पनि उनको निर्देशन रहेको छ। उनले संरक्षण सहितको विकास र विकास मार्फत राज्य सञ्चालनको माध्यममा निर्माण गर्नुपर्ने जनाएका छन्। हामीले आन्दोलनको दायरामा बढाउन सकेनौँ भने सामाजिक उत्तरदायित्व वहन गर्न र जनताको अपेक्षा पुरा गर्न सक्दैनौँ। त्यसैले विकास पनि गर्नुपर्छ। गरिएको विकासबाट राज्यले केही प्राप्त गर्न सक्नुपर्छ भन्दै जनाएका हुन्। आगामी आर्थिक वर्षको योजना शिक्षा स्वास्थ्य खानेपानी कृषि रोजगारी पर्यटन लगायतका क्षेत्रलाई प्राथमिकतामा राखिने भएकाले योजना छनौट गर्दा ख्याल गर्न उनको आग्रह समेत रहेको छ। यस्तै विकास निर्माणका काम गर्दा ठिकठारबाट हुने बदमासी रोक्न नियमित अनुगमन र ताकेताक गर्न कार्यालयका प्रमुखले चासो दिनुपर्ने उनको भनाइ समेत रहेको छ। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन महालेखा परीक्षक टङ्कमणि शर्माले भ्रष्टाचार नियन्त्रणका लागि राज्यका सबै निकायहरू जिम्मेवारी हुनुपर्ने बताएका छन्। बुधबार तराई विकास तथा सञ्चार केन्द्र नेपालले आयोजना गरेको सुशासन प्रबन्धमा नागरिकहरूको भूमिका विषयको कार्यक्रममा बोल्दै महालेखा परीक्षक शर्माले भ्रष्टाचार नियन्त्रणका लागि राज्यका सबै निकायहरू बराबरी जिम्मेवारी हुनुपर्ने बताएका छन्। राज्यका जिम्मेवारी पदमा पुगेका व्यक्तिहरू पनि भ्रष्टाचार नियन्त्रणका लागि जिम्मेवारी हुनुपर्ने उनले बताएका छन्। त्यसका साथै नागरिक पनि जिम्मेवारी हुनुपर्ने उनको भनाइरहेको छ। उनले राज्यका निकायहरू बीच एकले अर्कोलाई जिम्मेवारी पन्छाउने र अनियमितता र भ्रष्टाचार भएको बताएका छन्। महालेखा परीक्षक शर्माले भ्रष्टाचार हुन नदिन नागरिकले राज्यको निकायहरूमा निगरानी र खबरदारी गर्नुपर्ने जनाएका हुन्। नागरिकहरू आफै पनि भ्रष्ट गतिविधि र अभ्यासहरूमा संलग्न हुनु नहुने उनको भनाइरहेको छ। अहिले गाउँगाउँसम्म भ्रष्टाचार विस्तार भएको उल्लेख गर्दै उनले नागरिकहरूले स्थानीय तहले गरेका काम कारवाहीका निगरानी र चासो राख्नुपर्ने पनि जनाउँदै आएका हुन्। महालेखा परीक्षक टङ्कमणि शर्माले भ्रष्टाचार नियन्त्रणका लागि राज्यका सबै निकायहरू जिम्मेवारी हुनुपर्ने बताएका छन्। बुधबार तराई विकास तथा सञ्चार केन्द्र नेपालले आयोजना गरेको सुशासन प्रबन्धमा नागरिकको भूमिका विषयको कार्यक्रममा बोल्दै महालेखा परीक्षक शर्माले भ्रष्टाचार नियन्त्रणका लागि राज्यका सबै निकायहरू बराबरी जिम्मेवारी हुनुपर्ने पनि जनाएका हुन्। राज्यका जिम्मेवारी पदमा पुगेका व्यक्तिहरू पनि भ्रष्टाचार नियन्त्रणका लागि जिम्मेवारी हुनुपर्ने उनले बताएका छन्। त्यसका साथै नागरिक पनि जिम्मेवारी हुनुपर्ने उनको भनाइरहेको छ। उनले राज्यका निकायहरू बीच एकले अर्कोलाई जिम्मेवारी पन्छाउने गर्नाले अनियमितता र भ्रष्टाचार भएको जनाएका हुन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन काठमाडौँ महानगरपालिकाका नगर प्रहरी कर्मचारीलाई गाली गलोज गरी मानसिक तनाव दिएको छानबिन समितिले निष्कर्ष निकाले पनि महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई कुनै कारवाही नगरेको पाइएको छ। गत माघ 13 गते छानबिन समितिले पाण्डेले ती महिला नगर प्रहरीमाथि मानसिक रूपमा तनाव दिएको ठहर गर्दै 20 पेज लामो प्रतिवेदन बुझाएको थियो। पीडित प्रहरीले भने आफूमाथि दुर्व्यवहार गरेको र आफ्ना श्रीमान श्रीमती पनि हातपात गरेको भन्दै महानगरीको उपप्रमुख सुनिता डङ्गोल र प्रमुख प्रशासक अधिकृत वसन्त अधिकारी समक्ष उजुरी दिएकी हुन। त्यसमाथि कारवाही गर्न भनेको छानबिन समितिले पाण्डेसँग स्पष्टीकरण सुन्ने र सचेत समेत गराउन सुझाव समेत दिएको हो। तर 3.5 महिना बित्दा पनि महानगरले अघि कुनै कारवाही नगरेको पाइएको स्रोतले बताएको छ। प्रतिवेदन पाएपछि प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले राज्यलाई स्पष्टी सोधेको सचेत गराउने बताएका थिए। स्रोतले भनेको छ तर अहिलेसम्म पनि कुनै कारवाही भएको छैन, न त कुनै कारवाहीको प्रक्रिया अगाडि बढाउन प्रशासनले चासो नै देखाएको छ। नगर प्रहरी प्रमुखले नै नगर महिला प्रहरीमाथि दुर्व्यवहार गरेको थाहा पाएपछि मानव अधिकार आयोगले पनि प्रमुख प्रशासनिक अधिकृत अधिकारीलाई घटना के हो भनेर सोधेको थियो। तर अधिकारीले छानबिन समितिले प्रतिवेदन बुझाइसकेको र आफूहरूले पनि सोही अनुसार कारवाही गर्ने भनेर आयोगसँग माघ 25 गते प्रतिवेदन बुझाएका हुन। पीडित महिला निका स्रोतका अनुसार राजुमाथि के भयो भनी पीडितले बुझ्न खोज्दा प्रशासनले कुनै जवाब नदिएको बताएका छन्। उनले छानबिन समितिको प्रतिवेदनले के भन्यो भने वसन्त सरलाई सोधेको थिएन। पीडित महिला निका स्रोतले भनेको छ वसन्त सरकारले फाइल दीपक अधिकारी बिना विभागीय प्रमुख सरसँग उहाँलाई सोध्नु भनेको एउटा घातक कुरा हो।
दीपक सरले पनि बसन्त सरलाई नै थाहा भएको भन्दै खोजेपछि उनले त्यसपछि केही पनि नसोधेको जनाएका हुन्। दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौँ। दर्शकबिन उपप्रधान एवं गृहमन्त्री नारायणकाली श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणलाई तथ्य र प्रमाणका आधारमा निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका हुन्। बुधबार मन्त्रालयमा नेकपा एकीकृत समाजवादीका नेता तथा कार्यकर्ताहरूले नक्कली शरणार्थी प्रकरणको सत्य तथ्य छानबिन गरी दोषी कारवाहीको माग गर्दै बुझाएको ज्ञानपत्र ग्रहण गर्दै उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। उनले नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई बाहिर पठाउने र त्यसबाट पैसा सङ्कलन गरी सम्पत्ति आर्जन गर्ने कुरा साङ्गठनिक अपराध भएको बताएका छन्। उनले यो अपराधमा संलग्न जो कोहीलाई पनि कारवाहीको दायरमा ल्याउने बताएका छन्। साथै उनले भ्रष्टाचार नियन्त्रणका लागि सरकार प्रतिबद्धता रहेको र भ्रष्टाचार नियन्त्रण नभएसम्म समृद्धिको लक्ष्य हासिल हुन सक्ने जनाएका हुन्।